हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस 4th इयरको एन्टरप्रेनरसिप पढ्न जाँदैछौँ है त। जस अन्तर्गत चाहिँ आज हामी च्याप्टर 5 पढ्दैछौँ, जुन च्याप्टर 5 को चाहिँ आज हाम्रो पार्ट 1 रहेको छ है त। जुन च्याप्टर 5 चाहिँ हाम्रो एन्टरप्रेनरल भेन्चर क्रिएसन है त। यसरी चाहिँ जुन हाम्रो यस अन्तर्गत चाहिँ हामीले आइडिया जेनेरेसनको कुरा पढ्छौँ। त्यसै गरी हाम्रो यहाँ आइडिया जेनेरेटिङ गर्नको लागि हामीले अपनाउनु पर्ने टेक्निक्सहरूको बारेमा पढ्छौँ। त्यसै गरी कुनै पनि आइडियाजलाई चाहिँ हामीले इन्करेजिङ गर्नुका साथसाथै यसलाई कसरी प्रोटेक्टिङ गर्न सक्छौँ भन्ने कुरा पढ्छौँ। र यो च्याप्टर चाहिँ अलि धेरै हाम्रो लङ रहेको छ र विशेष गरी चाहिँ आज हामी यस क्लासमा चाहिँ जुन हाम्रो आइडियासँग रिलेटेड हाम्रो कन्सेप्टहरूको बारेमा पढ्छौँ है त। जस्तै अब नर्मली हामीलाई आइडिया भन्ने बित्तिकै चाहिँ एउटा नयाँ कन्सेप्ट, समथिङ न्यू, जस्तै केही एक्स्ट्रा, समथिङ एक्स्ट्रा भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है। हाम्रो माइन्डमा चाहिँ यसरी आइडिया भन्ने बित्तिकै चाहिँ त्यस्तो टाइपको चाहिँ कुराहरू आउने गर्दछ। र सुरुमा हाम्रो यहाँ रहेको छ आइडिया जेनेरेसन है त। यो आइडिया जेनेरेसन भन्ने बित्तिकै के रहेछ त भन्ने कुरा हामी यहाँ हेरौँ है त। जेनेरेसन, आइडिया जेनेरेसन। र आइडिया भन्ने बित्तिकै चाहिँ सुरुमा हेरौँ पहिला है त। आइडिया भन्ने बित्तिकै चाहिँ के हो त भन्दाखेरि जस्तै कुनै पनि व्यक्तिको माइन्डले चाहिँ अब बनाउने एउटा पिक्चर अथवा उसको सोचाइ अथवा उसले बुझ्ने एउटा अन्डरस्ट्यान्डिङ लेभलहरूलाई चाहिँ हामीले एउटा आइडिया भन्छौँ। अर्थात् हाम्रो यो आइडिया भन्ने बित्तिकै चाहिँ हामीले एउटा अन्डरस्ट्यान्डिङ है त, एउटा अन्डरस्ट्यान्डिङ, एउटा बुझाइ भनेर बुझ्छौँ नयाँ तरिकाबाट र फरक ढङ्गबाट। र एकदमै जस्तै एउटा केही कुराको इनोभेसन अथवा इनोभेटिभ हुने तरिकाले चाहिँ सोच्ने भन्ने कुरा आउँछ यसमा। त्यसै गरी अन्डरस्ट्यान्डिङ, बुझाइ भनेर आउने भयो। त्यसै गरी सोचाइको कुरा आउँछ यसमा हाम्रो थट भनेर है त। त्यसै गरी थटका साथै अर्को आउँछ हाम्रो पिक्चर, पिक्चरको कुरा आउँछ है त। र त्यो पछि हाम्रो यो भनेको आइडिया हो। जुन यो आइडिया चाहिँ हाम्रो के हुन्छ र त भन्दा चाहिँ अदृश्य पनि हुन सक्छौँ अथवा दृश्य पनि हुन सकिन्छ भने मतलब जसलाई चाहिँ हामीले देख्न छुन पनि सक्छौँ, जसलाई हामीले ट्यान्जिबल आइडिया भन्छौँ। र इन्ट्यान्जिबल आइडिया कसलाई भन्छौँ भन्दा चाहिँ जसलाई चाहिँ हामीले जस्ट सेन्स मात्रै गर्न सक्छौँ, जसलाई चाहिँ हामीले छुन देख्न चाहिँ सक्दैनौँ भने चाहिँ एउटा हाम्रो आइडिया इन्ट्यान्जिबल। जस्तै हाम्रो ट्यान्जिबल एसिड्स र इन्ट्यान्जिबल एसिड्स भएको जस्तो गरेर आइडिया पनि इन्ट्यान्जिबल आइडिया र इन्ट्यान्जिबल आइडिया हुन्छ है त। ट्यान्जिबल र इन्ट्यान्जिबल, दुइटै इन्ट्यान्जिबल भनेछौँ है त, एउटा इन्ट्यान्जिबल एउटा ट्यान्जिबल। त्यसै गरी जुन यो आइडिया पनि अब अर्को तरिकाबाट हेर्नुपर्दा जुन चाहिँ इन्टेन्सनल पनि हुन सकिन्छ, अनइन्टेन्सनल, आफूले जानी निकाल्ने एउटा आइडिया हुन्छ त्यसलाई हामीले इन्टेन्सनल भन्छौँ। र अनइन्टेन्सनल भनेको चाहिँ जसलाई चाहिँ हामीले समथिङ हामी यसो गरेर बसिरहँदाखेरि चाहिँ आफ्नो माइन्डमा आफ्नो नयाँ एउटा भिजन, एउटा पिक्चर, एउटा थिङ्किङ, एउटा अन्डरस्ट्यान्डिङ लेभल आउनु है त। जुन चाहिँ अनएक्सपेक्टेड हुन्छ, जुन चाहिँ अकस्मात आउने गर्दछ है त। र यसरी चाहिँ हाम्रो हुन्छ इन्टेन्सनल, इन्टेन्सनल एन्ड अनइन्टेन्सनल है त। अनइन्टेन्सनल, इन्टेन्सनल एन्ड द अनइन्टेन्सनल, त्यो कुराहरू भयो। अब जेनेरेसन भन्ने बित्तिकै चाहिँ एउटा क्रिएसन भनेर चाहिँ हामीले बुझ्न सक्छौँ, त्यसको चाहिँ निर्माण भनेर है त। र यसरी हाम्रो यो बोथ शब्द आइडिया प्लस जेनेरेसन भने चाहिँ आइडियाको चाहिँ एउटा क्रिएसन भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। भनेपछि अब हामीले सामान्यतया बुझ्नुपर्दा यो आइडिया जेनेरेसन भन्ने बित्तिकै के रहेछ हेरौँ है त। आइडिया जस्तै हाम्रो के माइन्डमा आयो भनेदेखि ओ आइडिया भन्छौँ नि, लाइक त्यस्तो है। आइडिया जेनेरेसन is the creative processes of solving problems or expressing opportunities-हरुलाई है त। जस अन्तर्गत यो आइडिया जेनेरेसन अन्तर्गत चाहिँ जस्तै नयाँ नयाँ आइडियाहरू आउने, त्यसै गरी त्यो भएको जुन आइडियाहरूलाई चाहिँ आएका आइडियाहरूलाई चाहिँ बेस्ट आइडिया के छ र बेस्ट आइडियाहरू त्यसै
अभाइलेबल भएको आइडिया मध्ये चाहिँ एउटा बेस्ट आइडिया चुज गर्ने र त्यो आइडियालाई चाहिँ इम्प्लिमेन्ट कार्यान्वयन गर्नको लागि चाहिँ प्लानहरू डेभलपिङ गर्ने भयो। त्यसै गरी त्यो प्लानलाई चाहिँ वास्तविक रूपमा चाहिँ एउटा प्र्याक्टिसमा लगेर जाने एउटा प्रोसेसलाई चाहिँ हामीले आइडिया जेनेरेसन भन्छौँ। सुरुमा आइडिया आउँछ, त्यो आइडिया आइसकेपछि त्यो आइडियालाई चाहिँ यो आइडिया मध्ये हामीले बेस्ट आइडियालाई चुज गर्छौँ। धेरै आइडिया छन्, त्यो आइडिया मध्ये बेस्ट आइडिया चुज गर्छौँ। त्यो बेस्ट आइडिया चुज गरिसकेपछि त्यो आइडियालाई इम्प्लिमेन्ट गर्नको लागि चाहिँ विभिन्न प्रकारका चाहिँ आवश्यक पर्ने प्लानहरू चाहिँ बनाउँछौँ, जसलाई हामीले डेभलपिङ है त डेभलपिङ प्लान भन्छौँ है त। त्यसै गरी यो जुन प्लानहरू बनाउनुको मेन उद्देश्य भनेको चाहिँ त्यो आइडियालाई कार्यान्वयन गर्ने उद्देश्यले, र लास्टमा फाइनली के गर्छ त त्यो जुन प्लान अनुसार नै त्यो आइडियालाई इम्प्लिमेन्ट गर्दै प्र्याक्टिसमा चाहिँ लाने गर्दछ। फाइनली पुटिङ द आइडिया इन्टु प्र्याक्टिस भन्ने कुरा भयो। र विभिन्न सोर्सेसहरूद्वारा चाहिँ विभिन्न प्रकारका चाहिँ आइडियाहरू चाहिँ जेनेरेसन हुने गर्दछ, जुन सोर्सेसहरू चाहिँ आन्तरिक सोर्सेस पनि हुन सकिन्छ, बाहिर सोर्सेसहरू पनि हुन सकिन्छ। अर्थात् के हो भन्दाखेरि जस्तै हाम्रो चाहिँ यहाँ जुन आइडिया हुन्छ त्यो आइडिया जेनेरेसन चाहिँ हाम्रो कुनै सोर्सेसहरूबाट हुने गर्दछ। हो, त्यो सोर्सेसहरू चाहिँ हाम्रो विशेष गरी चाहिँ के हुन्छ त भन्दा जुन सोर्सेसहरू चाहिँ एउटा एक्सटर्नल हुन्छ है त, एउटा एक्सटर्नल र अर्को इन्टर्नल सोर्सेसहरू हुन्छ है त। त्यो कुराहरू भयो। र जस्तै अब यो सोर्सेसहरू, यो एक्सटर्नल र इन्टर्नल सोर्सेसहरू अन्तर्गत पर्ने भनेको जस्तै पोटेन्सियल कस्टमर निड्सहरू भयो। यसबाट पनि हाम्रो आइडियाहरू जेनेरेसन हुन सकिन्छ। कस्टमरहरूको चाहिँ सम्भावित आवश्यकताहरूलाई हामीले यदि अगाडि नै इस्टिमेट गर्न सक्यो भनेदेखि, एउटा भिजन ल्याउन सक्यो भनेदेखि निड्स भयो। त्यसपछि अर्को भनेको जस्तै जुन प्रोडक्टहरूको चाहिँ डिमान्ड, ट्रेन्ड अफ द प्रोडक्ट डिमान्ड एन्ड द युजेज। एन्ड युजेज है त। त्यसै गरी हाम्रो यहाँ रहेको छ रिसर्च एन्ड द डेभलपमेन्ट। यसरी हामीले खोज तथा अनुसन्धानको द्वारा पनि नयाँ नयाँ आइडियाहरू चाहिँ हामीले जेनेरेट गर्न सक्छौँ। त्यही भएर यो पनि हाम्रो सोर्सको रूपमा रहेको छ, रिसर्च एन्ड डेभलपमेन्ट। त्यसै गरी कुनै पनि व्यक्तिको चाहिँ आफ्नै इन्साइट है त, ओन्स बिलिभ इन्साइट, वन्स ओन इन्साइट, यो कुराहरू भयो है त। र सामान्यतः यो कुरा भयो जुन हाम्रो यसरी जुन आइडिया जेनेरेसनको है त। टेक्निक फर जेनेरेटिङ आइडिया, अब हामी यहाँ हेर्न जाँदैछौँ जुन चाहिँ हाम्रो इक्जाममा इम्पोर्टेन्ट भएको छ यो कन्सेप्ट पनि। र कहिलेकाहीँ अब 2 मार्क्समा चाहिँ आइडिया जेनेरेसनको डेफिनेसन पनि सोध्न सकिन्छ। र पोइन्ट्सहरूमा चाहिँ जस्तै आइडिया जेनेरेटिङ गर्ने चाहिँ हाम्रो टेक्निकहरूको बारेमा लेख भने 2 मार्क्समा पनि सोध्न सकिन्छ है। अब हाम्रो त्यसै 2 मार्क्समा सोधेको बेला चाहिँ हामीले जस्ट पोइन्ट मात्रै लेख्छौँ, त्यो हामीलाई थाहा नै छ। टेक्निक्स फर जेनेरेटिङ आइडियाज है त। जस्तै आइडिया जेनेरेसन भनेको चाहिँ एकदमै यो इन्टरप्रेनरसिप डेभलपमेन्टको लागि चाहिँ नभई नहुने एकदमै इम्पोर्टेन्ट एस्पेक्टको रूपमा चाहिँ रहेको छ। जुन आइडिया भएन भनेदेखि जस्तै त्यो कुनै पनि व्यवसाय अथवा उद्योगहरू खोलेर केही पनि काम छैन नि। जस्तै कम्पिटिटर्सहरूसँग चाहिँ कम्पिट गर्नको लागि नयाँ नयाँ क्रिएसन आइडियाहरू हुन आवश्यक छ है, नयाँ नयाँ एडभान्समेन्टहरू हुन आवश्यक छ। त्यस्तो अवस्थामा चाहिँ यदि हामीले आइडिया जेनेरेटेड नै गर्न सकेन भनेदेखि हामीले चाहिँ कम्पिटिटर्सहरूसँग चाहिँ कम्पिट गर्न नसकेर चाहिँ व्यवसाय खोलेर चाहिँ हामीले नाफा कमाउनुको बजाय घाटा नै बिहोर्नुपर्ने अवस्था चाहिँ सिर्जना हुन सक्छ है त। र यसरी जुन हाम्रो टेक्निक्सहरू है, यसरी टेक्निक्स फर जेनेरेटिङ आइडियाजहरू अन्तर्गत हाम्रो नम्बर 1मा छ सुरुमा फोकस ग्रुप। एकदम ध्यान दिएर हेर्नु होला, सुरुमा हाम्रो के छ फोकस ग्रुप है त। फोकस ग्रुप हुनु पर्यो, एकदमै ध्यान भएको है त। त्यो ग्रुपहरूले चाहिँ एकदमै फोकस गर्नु पर्यो।
जस्तै जुन यो एउटा फोकस ग्रुप भनेको चाहिँ यस्तो ग्रुप हो जसमा चाहिँ 6 to 12 पिपुल्स अथवा पर्सनहरू चाहिँ हुने गर्दछ त्यो ग्रुपमा, टिम मेम्बर भएर है त, ग्रुप मेम्बर भएर भनौँ। र उनीहरू चाहिँ विशेष गरी चाहिँ यो जुन सोसियो इकोनोमिक ब्याकग्राउन्डहरूलाई चाहिँ रिप्रेजेन्ट गर्ने चाहिँ काम गर्दछ है त। जस्तै यो यति पर्सनहरू चाहिँ के गर्ने भयो त, यिनीहरूले रिप्रेजेन्ट गर्ने भयो, भन्ने मतलब प्रतिनिधित्व गर्ने भयो, रिप्रेजेन्ट भेरियस सोसियो है त, सोसियो इकोनोमिक ब्याकग्राउन्ड है त। र विशेष गरी चाहिँ उनीहरू चाहिँ एउटा एक्सपर्ट ग्रुपको रूपमा चाहिँ चिनिने गरिन्छ। यी ग्रुपहरू चाहिँ के हुन्छ त, एक्सपर्ट हुने गर्दछ, एक्सपर्टिजम हासिल गरेका व्यक्तिहरूको समूह हुन्। र त्यसै गरी त्यो जुन जस्तो त्यो ग्रुप मेम्बर्सहरूको चाहिँ आफ्नै पर्सेप्सन, बिलिभ्स, ओपिनियन, एटिट्युडहरू चाहिँ हुने गर्दछ है त। र यसरी त्यो फेरि बिलिभ्स, एटिट्युडहरू सबै चाहिँ जुन उनीहरूको चाहिँ फरक फरक भनौँ न, आफ्नै पर्सेप्सन, बिलिभ्स, भ्यालु, एटिट्युडहरू हुने गर्दछ यसरी आइडिया जेनेरेट गर्ने तर्फ। र उनीहरूले चाहिँ विशेष गरी जुन ग्रुप मेम्बरहरूमा चाहिँ उनीहरू डिस्कसन गरेर चाहिँ नयाँ आइडियाहरूको चाहिँ जेनेरेट गर्ने काम चाहिँ गर्दछ है त। उनीहरूले चाहिँ एकअर्काको कुराहरू सेयर गर्ने, एकअर्काको आइडियाहरूलाई सेयरिङ गर्ने, यस्तो हो उस्तो भनेर एभ्रिथिङ कुरा सेयर गरिसकेपछि एउटा बेस्ट अल्टरनेटिभहरू चाहिँ चुज गर्ने काम चाहिँ गर्दछ है त। यो पनि एउटा फोकस ग्रुप है त। फोकस ग्रुपको द्वारा पनि एउटा हाम्रो आइडियाहरू चाहिँ जेनेरेसन हुने काम हुन्छ। यो पनि एउटा टेक्निकको रूपमा रहेको छ। यसरी ग्रुपिजममा डिस्कसन गरेर एउटा अल्टिमेट एउटा नयाँ एकदम एडभान्स र क्रिएटिभ आइडियाहरू जेनेरेट गर्ने पनि एउटा यो चाहिँ हाम्रो फोकस ग्रुपको चाहिँ एउटा टेक्निकको रूपमा चाहिँ रहेको छ। र त्यसपछि अर्को चाहिँ हाम्रो ब्रेन स्ट्रोमिङ है त। ब्रेन स्टोर्मिङ। अब ब्रेन स्टोर्मिङ भन्ने बित्तिकै चाहिँ विशेष गरी चाहिँ यसमा चाहिँ माइन्डको अर्थात् ब्रेनको चाहिँ युज गर्ने भन्ने कुरा चाहिँ रहेको छ। कुनै पनि अब प्रब्लमहरूलाई चाहिँ स्टोर्म गर्नको लागि, कुनै पनि इस्यु अथवा प्रब्लमहरूको लागि, जस्तै अब यहाँ मैले डेफिनेसन लेखिदिइहालेँ है त। ब्रेन स्टोर्मिङ इज युजिङ है त, इज युजिङ brain to storm any issue or problem। त्यो कुरा रहेको छ यसमा चाहिँ यसरी चाहिँ अब जुन हाम्रो एउटा भनौँ न यस्ता माइन्डको युज गरेर पनि आफूले पनि त अब जस्तो यस्तो प्रब्लमहरू अराइजेस भयो हो, यो प्रब्लमहरू अराइजेस भएको अनुसार जस्तै हामीलाई विभिन्न प्रकारका समस्याहरू आइपर्यो, त्यो समस्याहरूलाई समाधान गर्नको लागि हामी आफैले नै आफ्नै माइन्ड युज गरेर चाहिँ त्यो समस्यालाई चाहिँ अब हामीले कसरी हल गर्न सक्छौँ, त्यसलाई कसरी हामीले सल्भ गर्न सक्छौँ भनेर पनि एउटा नयाँ तरिकाबाट चाहिँ एउटा आइडियाहरूको चाहिँ जेनेरेसन हुनसक्छ भन्ने कुरा चाहिँ यसमा आउँछ। भने मतलब कुनै पनि आइडियाहरू जेनेरेट गर्नको लागि चाहिँ आफ्नो माइन्डको युज गर्ने, र त्यो माइन्डको युज गर्नको लागि बाध्यता चाहिँ केले बनाउँछ भन्दा चाहिँ हाम्रो कुनै पनि समस्या अथवा इस्युहरू अराइजेस भएको कारणले गर्दाखेरि है त। र त्यसपछि अर्को छ नम्बर 3 मा हाम्रो प्रब्लम इन्भेन्टरी एनालाइसिस। यो प्रब्लम इन्भेन्टरी एनालाइसिस भने चाहिँ जस्तै लाइक हाम्रो ग्रुप फोकस टेक्निक जस्तै गरेर यो जुन हाम्रो प्रब्लम इन्भेन्टरी एनालाइसिसले पनि जस्तै इन्डिभिजुअल्सहरूले चाहिँ युजेस गर्ने गर्दछ नयाँ आइडियाहरू जेनेरेट गर्नको लागि। अर्थात् हाम्रो फोकस ग्रुपहरूले चाहिँ, फोकस ग्रुप भनेको त एउटा व्यक्ति हो नि त, व्यक्तिहरू युज भएर चाहिँ उनीहरू गर्छ नि त प्रब्लम। उनीहरू व्यक्तिहरूले चाहिँ आफू डिस्कसन गरेर एउटा आइडियाहरू जेनेरेट गर्छ भनेदेखि यसमा प्रब्लम इन्भेन्टरी एनालाइसिस अन्तर्गत पनि त्यसरी नै व्यक्तिहरूले नै गर्ने भइहाल्यो, इन्डिभिजुअल्सहरू मिलेर नै नयाँ आइडिया जेनेरेट गर्ने भयो। र विशेष गरी उनीहरूले चाहिँ आइडिया जेनेरेट गर्ने भन्दा पनि यो टेक्निकमा रहेर चाहिँ उनीहरूले कसरी चाहिँ एक्जिस्टिङ प्रोडक्टलाई चाहिँ हामीले चाहिँ एकदमै राम्रोसँग जान सकिन्छ भन्ने कुरा भयो
प्रब्लम इन्भेन्ट्री एनालाइसिस भने चाहिँ यसमा चाहिँ विशेष गरी यसरी यस्ता सिमिलर प्रब्लमहरूमा चाहिँ अन्य कुनै पनि समूहले अथवा अन्य कुनै पनि संस्थाले कसरी डिल गरिरहेछ भनेर स्टडी गर्छ। त्यसपछि उनीहरूले त्यो प्रब्लमलाई उनीहरूले जसरी त्यसलाई सल्भ गरेको छ त्यो अनुसार नै गर्ने भयो है त। भने मतलब आफूले चाहिँ नयाँ आइडियाहरू जेनेरेट गर्ने भन्दा पनि अलरेडी आइडिया जेनेरेट गरेर कुनै समस्या सल्भ गरेको आइडियाहरूलाई चाहिँ युज गर्ने भयो। र त्यसै नम्बर 4 मा चाहिँ द डेल्फी टेक्निकको कुरा आउँछ है त। द डेल्फी टेक्निक है त। यो डेल्फी मेथड चाहिँ एउटा स्ट्रक्चर फोरकास्टिङ टेक्निक रहेको छ। यसले चाहिँ विशेष गरी प्यानल अफ द एक्सपर्ट्ससँग चाहिँ यसले चाहिँ रिलाइज हुने भयो है त। इट रिलाइज अन द प्यानल अफ द एक्सपर्ट र जसमा चाहिँ एक्सपर्टहरूले चाहिँ आफ्नो ओपिनियनहरू चाहिँ दिने गर्दछ है त। यसमा खासै केही त छैन, लगभग त्यही नै रहेको छ। द डेल्फी मेथड इज a structured forecasting technique है त। It relies on a panel of expert त्यो कुराहरू रहेको छ है त। लगभग खासै यति नै रहेको छ। जे होस् हाम्रो नर्मली चाहिँ यति चाहिँ बुझ्नै पर्छ है त। जस अन्तर्गत चाहिँ एक्सपर्टहरू हुने गर्दछ। एक्सपर्टले चाहिँ आफ्नो राउन्ड अनुसार चाहिँ आफ्नो टर्न अनुसार ओपिनियनहरू चाहिँ दिने गर्दछ। र त्यसपछि नम्बर 5 मा लाइब्रेरी एन्ड द इन्टरनेट सर्च। अब यसबाट पनि हामीले लाइब्रेरीहरूको युज गरेर त्यसै गरी हामीसँग अभाइलेबल भएको अहिले जुन हाम्रो इन्टरनेटहरूबाट पनि हामीले सर्च गरेर चाहिँ विभिन्न प्रकारका चाहिँ नयाँ नयाँ आइडियाहरू जेनेरेट गर्न सक्छौँ। जस्तै अरूले पनि के नयाँ आइडियाहरू लिएर आएको रहेछ भनेर हेरेर स्टडी एनालाइसिस गर्न सक्छौँ। त्यही कुराहरू रहेको छ। जस्तै गुगलबाट, याहुहरूबाट, क्रोमहरूबाट चाहिँ हामीले सर्च गर्न सक्छौँ। लगभग यस्तै छ, खासै केही पनि छैन। हजुरहरू लेख्न सक्नुहुनेछ, त्यही भएर हामी धेरै डिलिङ गर्दैनौँ। र अर्को भनेको सर्भेज गरेर त हुने भयो अहिले। यो सर्भेजबाट चाहिँ हामीले विशेष गरी चाहिँ के गर्छौँ त भन्दाखेरि नयाँ आइडियाहरू जेनेरेट गर्नको लागि चाहिँ अभाइलेबल भएका जुन हाम्रो इन्फर्मेसनहरूलाई ग्यादरिङ गर्ने गर्दछ। जस्तै कुनै पनि व्यक्तिहरूबाट र एज अ स्याम्पलको रूपमा भनौँ न, हो स्याम्पल र विशेष गरी त्यो स्याम्पलले चाहिँ जुन होल पपुलेसनलाई चाहिँ प्रतिनिधित्व अर्थात् रिप्रेजेन्ट गर्ने गर्दछ यसरी। र त्यो स्याम्पल बेसिसमा नै एउटा चाहिँ आइडिया अथवा डिसिजन लिने काम चाहिँ गर्ने गर्दछ है त। र यसरी नयाँ प्रोडक्ट अथवा नयाँ सेवा सुविधा अथवा सर्भिसेसहरू अथवा नयाँ बिजनेस आइडियाहरू क्रिएट गर्नको लागि चाहिँ सर्भेज चाहिँ एकदमै युजफुल मेथडको रूपमा चाहिँ रहेको छ है त। भने चाहिँ खासै केही पनि छैन। हामीले हेरिसकेका छौँ टेक्निक फर जेनेरेटिङ आइडियाज भन्यो भने हाम्रो यसमा के पर्ने भयो त। नम्बर 1 मा फोकस ग्रुप, अर्को त्यसपछि हाम्रो ब्रेन स्टर्मिङ, त्यसपछि अर्को हाम्रो प्रब्लम इन्भेन्ट्री एनालाइसिस, त्यसपछि अर्को चाहिँ हाम्रो द डेल्फी टेक्निक, त्यसपछि हाम्रो लाइब्रेरी एन्ड इन्टरनेट सर्च इत्यादिको कुरा आउने भइहाल्यो है त। यी कुराहरू रहेको छ यसमा हाम्रो। खासै गाह्रो त होइन न त। र त्यसपछि अब हाम्रो अर्को यसैसँग सम्बन्धित इम्पोर्टेन्ट कन्सेप्ट भनेको हाम्रो यहाँ रहेको छ इन्करेजिङ है त। इन्करेजिङ एन्ड प्रोटेक्टिङ आइडियाजहरूलाई चाहिँ अब आइडियाहरू जेनेरेट गर्नको लागि एउटा उत्साह दिने, जसलाई इन्करेजिङ भनेर बुझ्छौँ। र प्रोटेक्टिङ एउटा चाहिँ क्रिएटेड भएको जुन आइडियाहरू हुन्छ त्यो आइडियालाई चाहिँ एउटा सुरक्षा प्रदान गर्ने, कसैले त्यसलाई मिसयुज नगरोस्, कसैले चाहिँ अब निकालेको आइडियालाई अरूले चाहिँ सहजै ढङ्गबाट त्यसलाई यसरी कन्फिडेन्टल इन्फर्मेसनहरू त्यसलाई युज नगरोस् भन्ने कुरा आउँछ यसमा
है त। र यसरी हाम्रो इन्करेज आइडिया एन्ड द क्रिएटिभिटी चाहिँ गर्नुपर्ने हुन्छ। जुन हाम्रो इन्करेजिङ आइडियाजहरूको बारेमा हेर्छौँ हामी सुरुमा है त। त्यसपछि हाम्रो प्रोटेक्टिङ आइडियाजको बारेमा जान्छ। सुरुमा हामी यो इन्करेजिङ आइडिया जान्छौँ, त्यसपछि हामी प्रोटेक्टिङ आइडियाजतर्फ जान्छौँ। नम्बर 1मा छ हाम्रो इन्करेजिङ छ है त हाम्रो। त्यसपछि त खासै यसमा धेरै केही पनि छैन। इन्करेजिङ आइडियाजहरूको चाहिँ इन्करेजिङ गर्ने भनेर चाहिँ बुझ्ने गरिन्छ। कस्तो इन्करेजिङ भनेको भन्दाखेरि अब यसमा चाहिँ हाम्रो कम्युनिकेट द इम्पोर्टेन्स अफ द क्रिएटिभिटी त्यो पोइन्ट रहेको छ सुरुमा। त्यसै अनुसार हामी डिलिङ गर्दै गर्छ है। पोइन्ट चाहिँ हामीलाई थाहा हुनुपर्छ। पोइन्ट थाहा भइसकेपछि चाहिँ हामीलाई अरू लेख्न त खासै गाह्रो त छैन। कम्युनिकेट द इम्पोर्टेन्स अफ क्रिएटिभिटी है त। जस्तै हाम्रो यसरी जुन इन्करेजमेन्टको लागि चाहिँ यो क्रिएटिभिटी भएको जुन क्रिएटिभिटी इन्करेजमेन्टको लागि चाहिँ हाम्रो एउटा चाहिँ जुन भनौँ न कम्युनिकेट अथवा कम्युनिकेसन हुन चाहिँ एकदमै आवश्यकता चाहिँ रहेको छ। जस्तै कुनै पनि अर्गनाइजेसन छ, त्यो अर्गनाइजेसनमा काम गर्ने कामदार अर्थात् हाम्रो स्टाफहरू रहेका छन् र ती स्टाफहरूलाई चाहिँ इन्करेज गर्ने कुनै पनि नयाँ नयाँ आइडियाजहरू जेनेरेट गर्नको लागि भन्ने कुरा रहेको छ। र यसमा हामीले लेख्न सक्छौँ यसको डेफिनेसनमा, यसलाई ए भनेर लेखौँ न त। नम्बर एमा हाम्रो यहाँ रहेको छ फर इन्करेजिङ है त। फर इन्करेजिङ क्रिएटिभिटी इट्स importance for competitiveness. Competitiveness should be communicated throughout the organization. भनेपछि के रहेछ त? फर इन्करेजिङ क्रिएटिभिटी इट इज इम्पोर्टेन्ट फर कम्पिटेटिभनेस सुल बी कम्युनिकेटेड थ्रु आउट द अर्गनाइजेसन। एउटा कम्पिटिसन क्रिएट गर्यो भनेदेखि जसबाट चाहिँ एउटा आइडियाहरू जेनेरेट हुने हुन्छ होइन, एउटा क्रिएटिभिटीको क्रिएसन हुन जान्छ। र अर्को त्यसपछि अर्को आउँछ हाम्रो अलो टाइम फर ब्रेन स्टोर्मिङ है त। यसरी ब्रेनहरूको युजिङ गर्नको लागि चाहिँ समय दिने भन्ने कुरा चाहिँ आउँछ हो। यसरी सोच्नको लागि समय दिएर ब्रेन स्टोर्मिङको लागि चाहिँ समय दिएर पनि आइडियाहरू जेनेरेट गर्नको लागि चाहिँ एउटा इन्करेजमेन्ट चाहिँ दिने भयो है त। जस्तै कुनै पनि आइडियाहरू जेनेरेट गर्नको लागि नयाँ नयाँ आइडियाहरू जेनेरेट गर्नको लागि चाहिँ आवश्यक पर्ने जति पनि इनफ टाइम लाग्छ नि हो, त्यो इनफ टाइमहरू चाहिँ दिनुपर्ने हुन्छ भन्ने कुरा भयो। र यसरी ब्रेन स्टोर्मिङ गर्नको लागि चाहिँ टाइम चाहिँ म्यानेज गर्नु पर्यो। टाइम सुल बी म्यानेज फर ब्रेन स्टोर्मिङ। यसमा त्यही कुरा लेख्नु होला। त्यसपछि अर्को छ हाम्रो नम्बर सीमा एक्टिभली सिक आइडियाज। एक्टिभली सिक आइडियाज भन्ने बित्तिकै चाहिँ यसमा चाहिँ जस्तै अर्गनाइजेसनले चाहिँ के गर्नु पर्यो भन्दाखेरि जुन हाम्रो फोस्टर क्रिएटिभिटीको लागि एकदमै फास्ट क्रिएटिभिटी जेनेरेसनको लागि चाहिँ विशेष गरी चाहिँ एक्टिभली चाहिँ त्यो जुन आइडियाहरू के नयाँ नयाँ आइडियाहरू आयो भनेर चाहिँ हेर्ने चाहिँ पर्ने हुन्छ, जसबाट चाहिँ नयाँ नयाँ आइडियाहरू चाहिँ छिटो चाहिँ आउन सक्छ, जेनेरेट चाहिँ हुन सक्छ भन्ने कुरा भयो। जस्तै सजेसन बक्सेसहरू राख्नु पर्यो, त्यसै गरी आइडिया ब्याङ्क्सहरूको क्रिएट गर्नु पर्यो, त्यसै गरी नलेज रिपोजिटरिज हुनु पर्यो है त। त्यो आइडियाजहरूलाई चाहिँ के नयाँ नयाँ आइडियाजहरू आएछ भने हेर्ने, र त्यो आइडियाजहरू चाहिँ अब कतिको चाहिँ इफेक्टिभ छ त्यसलाई चाहिँ हामीले युज गरेर र प्र्याक्टिसमा ल्याउन सक्छ सक्दैन भनेर चाहिँ एउटा एनालाइसिस गर्ने
र प्र्याक्टिकल रूपमा नै हेर्ने काम गर्न चाहिँ एकदमै आवश्यकता रहेको छ है त। र त्यसपछि अर्को नम्बर डीमा छ हाम्रो बी सपोर्टिभ। सपोर्ट त चाहिहाल्छ। जस्तै कसैले आइडिया जेनेरेट गर्यो तर उसले आइडिया जेनेरेट गरेर त्यो आइडियाको युटिलाइज नै भएन, कसैले पनि त्यसको कदर गरेन भनेदेखि त्यस्तो अवस्थामा उनीहरू इन्करेज नभएर झन् डिस्करेज भएर जाने गर्दछ। भनेदेखि कुनै पनि अर्गनाइजेसनले जुन स्टाफहरूले क्रिएट गर्ने जति पनि नयाँ आइडियाहरू हुन्छन् हो त्यसको चाहिँ एकदमै सपोर्टिभ ढङ्गबाट चाहिँ त्यसलाई चाहिँ लिनुपर्ने हुन्छ, उनीहरूलाई सपोर्ट पनि गर्न आवश्यकता छ, जसबाट चाहिँ क्रिएटिभिटीहरू चाहिँ एकदमै छिटो छिटो हुने गर्दछ है त। र त्यसपछि नम्बर ईमा हाम्रो अब के छ त, जस्तै रिवार्ड क्रिएटिभिटी। अब रिवार्ड क्रिएटिभिटी भन्ने बित्तिकै बुझ्न सकिन्छ हामीले, अब जसले चाहिँ अब यस्तो यस्तो क्रिएटिभिटी गर्यो भनेदेखि अथवा यसले यस्तो यस्तो गर्यो भनेदेखि यसलाई यति यतिसम्म रिवार्ड भन्ने चाहिँ एउटा कम्पिटिसन जस्तो र यसरी रिवार्डको पनि अभाइलेबल गर्ने गर्दाखेरि हाम्रो फोस्टर क्रिएटिभिटी चाहिँ क्रिएसन हुन जान्छ है त। त्यो कुराहरू भयो। त्यसै गरी एक्ट अन है त, यो एक्ट अन आइडिया। यो एक्ट अन आइडियाज भनेको अर्थ चाहिँ के भने चाहिँ आइडिया चाहिँ जेनेरेट गर्यो तर त्यो आइडिया जेनेरेट गर्यो भनेर जस्ट यसलाई पुरस्कृत मात्रै गर्यो, जसले आइडिया जेनेरेट गर्यो त्यसलाई जस्ट इन्करेजमेन्ट मात्रै गर्यो, तर है त्यो आइडियालाई चाहिँ वास्तविक रूपमा चाहिँ इम्प्लिमेन्ट गरिएन, कार्यान्वयन गरेन भनेदेखि त्यो आइडिया जेनेरेट गरेर केही काम छ त छैन। त्यही भएर चाहिँ त्यो आइडियालाई चाहिँ वास्तविक रूपमा नै कार्य चाहिँ गर्नुपर्छ, त्यसलाई चाहिँ प्र्याक्टिसमा नै ल्याउनुपर्छ, अनि मात्रै उनीहरू चाहिँ इन्करेज हुन्छ भन्ने कुरा रहेको छ। त्यसपछि अर्को चाहिँ हाम्रो गिभ द अपर्च्युनिटी टु ग्रो। अब ग्रोको लागि चाहिँ अपर्च्युनिटी चाहिँ दिनुपर्छ भन्ने कुरा चाहिँ रहेको छ यसमा है त। र उनीहरूको ट्यालेन्ट्स अनुसार चाहिँ ग्रो हुनको लागि चाहिँ अपर्च्युनिटी दिनुपर्छ भन्ने कुरा चाहिँ यसमा आउँछ। यसमा खासै केही पनि छैन। यसरी चाहिँ हामीले हेऱ्यौँ यहाँ इन्करेजिङ आइडिया, जसमा चाहिँ कम्युनिकेट द इम्पोर्टेन्स अफ क्रिएटिभिटी। फर इन्करेजिङ क्रिएटिभिटी इट इज इम्पोर्टेन्स फर कम्पिटेटिभनेस सुड बी कम्युनिकेटेड थ्रु आउट द अर्गनाइजेसन। त्यसै गरी अलो टाइम फर ब्रेन स्टोर्मिङ, त्यसै गरी एक्टिभली सिक आइडियाज, त्यसै गरी बी सपोर्टिभ, त्यसै गरी रिवार्ड क्रिएटिभिटी, र त्यसै गरी एक्ट अन आइडियाज, र त्यसै गरी गिभ द अपर्च्युनिटी टु ग्रो भन्ने कुरा भयो। अब यसपछि अर्को चाहिँ हाम्रो इन्करेजिङ आइडिया पछि हाम्रो प्रोटेक्टिङ आइडियाजको कुरा आउँछ। आइडियाजहरूको चाहिँ एउटा प्रोटेक्सन भन्ने कुरा चाहिँ आउँछ है त। जस्तै हाम्रो यो आइडिया भनेको त्यो एउटा हाम्रो इन्टेलेक्चुअल प्रपर्टी हो है त। यो चाहिँ हाम्रो प्रोटेक्टिङ आइडियाज है त। आइडियाज प्रोटेक्टिङ आइडियाज, यो जस्तै इन्टेलेक्चुअल प्रपर्टी, यो जस्तै आइडियाज भन्ने बित्तिकै अब हामीलाई थाहा नै छ यो चाहिँ हाम्रो एउटा इन्टेलेक्चुअल प्रपर्टी है त, बौद्धिक सम्पत्ति भने जस्तै हो यो प्रपर्टी है त, जसलाई चाहिँ हामीले चाहिँ प्रोटेक्टेड अर्थात् सुरक्षा चाहिँ प्रदान गर्नुपर्ने हुन्छ भन्ने कुरा भयो। जस्तै जस अन्तर्गत चाहिँ हाम्रो यो आइडियाहरूलाई प्रोटेक्टेड गर्नको लागि चाहिँ हामीले प्याटेन्टको युज गर्छौँ, त्यसै गरी ट्रेडमार्क भन्छौँ। लिगल्ली चाहिँ यसलाई चाहिँ दर्ता गर्नुपर्ने हुन्छ। यसरी लिगल्ली चाहिँ यसलाई दर्ता गरिसकेपछि अन्य कुनै व्यक्ति अथवा सङ्गठन अथवा अन्य थर्ड पर्सनहरूले चाहिँ त्यो जुन आइडियाहरूलाई चाहिँ युज गर्न पाउँदैन। यदि उनीहरूले चाहिँ युज गर्यो अथवा त्यसको मिसयुज गरेको पाइएमा चाहिँ उनीहरूलाई चाहिँ कानुन बमोजिम चाहिँ सजाय दिने हुन्छ। ट्रेड सिक्रेट्स इट्सेट्रा है त। त्यसपछि अब हाम्रो विशेष गरी अब एउटा सुरक्षा, आइडियाजहरूको सुरक्षा हुनुपर्छ, जसलाई प्रोटेक्सन दिनुपर्छ भन्ने कुरा भयो। र यसरी आइडियाजहरू प्रोटेक्टिङ गर्नको लागि चाहिँ हामीले विभिन्न तरिकाहरू अपनाउन सक्छौँ है त। अब हेरिहालौँ त यहाँ हाम्रो प्रोटेक्टिङ आइडियाजहरू प्रोटेक्टिङ गर्नको सुरुमा के गर्नु पर्यो त, पुट द आइडिया इन्टु ट्यान्जिबल फर्म है त। पुट द आइडिया इन्टु ट्यान्जिबल फर्म,
टेन्जिबल फर्ममा चाहिँ यसरी आइडियाहरू राख्नुपर्छ भन्ने कुरा भयो। जस्तै आइडिया भने बित्तिकै एउटा चाहिँ यो ह्युमनहरूको चाहिँ एउटा प्रोडक्ट हो त, एउटा प्रोडक्टै हो भनौँ न। र उनीहरूले चाहिँ र जसको चाहिँ अब यसलाई चाहिँ हामीले एउटा ट्यान्जिबल जसलाई चाहिँ छुन देख्न सक्ने जुन फर्ममा लिएर आयो भनेदेखि त्यसको चाहिँ एउटा सुरक्षा चाहिँ हुनसक्छ भन्ने कुरा रह्यो। जसलाई चाहिँ यो जुन इन्ट्यान्जिबल फर्ममा रहेका जुन आइडियाहरूलाई चाहिँ ट्यान्जिबल फर्ममा लिएर आएर चाहिँ यसलाई सुरक्षा गर्ने, अर्थात् फिजिकल फर्ममा लिएर आएर चाहिँ यसलाई सुरक्षा प्रदान गर्ने भन्ने कुरा भयो। जस्तै फिजिकल आइडिया अन्तर्गत चाहिँ लग बुकहरू पर्ने गर्दछ। लग बुकहरू बनाएर त्यसपछि अर्को छ हाम्रो जस्तै हाम्रो कम्प्युटर डिस्कहरूमा सेभ गरेर इत्यादि है त, अर्थात् हाम्रो सेभड अन अ कम्प्युटर डिस्क है त, एउटा तरिका भयो। र त्यसपछि अर्को तरिका भनेको हाम्रो मेक द आइडिया सेक्योर्ड है त, मेक द आइडियाज सेक्योर्ड, आइडियाजहरू सेक्योर गरेर, अर्थात् जुन आइडियाहरूलाई चाहिँ रेकर्डेड गरेर चाहिँ एउटा फिजिकल्ली रूपमा चाहिँ सुरक्षा प्रदान गर्न सक्छौँ। जस्तै कम्प्युटर फाइल्सहरूमा राखेर भन्ने कुरा भयो। त्यसैको लग बुकहरू बनाएर हो जसबाट चाहिँ एउटा चाहिँ सेक्योर अर्थात् सुरक्षा चाहिँ प्रदान हुन्छ भन्ने कुरा आयो है त। एउटा चाहिँ ट्यान्जिबल फर्ममा कन्भर्ट गर्ने इन्ट्यान्जिबल आइडियाहरूलाई, र त्यसपछि अर्को चाहिँ सेक्युरिटी प्रदान गर्ने हुन्छ, सेक्योर बनाउनु भन्ने कुरा भयो। त्यसपछि अर्को चाहिँ हाम्रो अभोइड भोलुन्टरी डिस्क्लोजर, भोलुन्टरी डिस्क्लोजर भोलुन्टरी डिस्क्लोजर जस्तै हाम्रो फर प्रोटेक्टिङ द आइडियाज फ्रम बिङ लस्ट अर द स्टोलन, हामीसँग अभाइलेबल भएको जति पनि आइडियाहरू अथवा क्रिएटिभिटी छन् हो त्यसलाई चाहिँ एउटा सुरक्षा प्रदान गर्नको लागि, अथवा जुन चोरी अथवा हुनसक्ने सम्भावित लस अथवा ड्यामेज अथवा स्टोलन अथवा हाम्रो एउटा भोलुन्टरी डिस्क्लोजरलाई चाहिँ त्यस्तो कुराहरूबाट चाहिँ बचाउनको लागि चाहिँ हाम्रो चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि सबैलाई चाहिँ त्यस्ता प्रकारका राइटहरू नदिने। जस्तै एउटा कुनै पनि उनीहरूसँग भएको आइडियाहरू चाहिँ सबैलाई थाहा नहुने र थाहा भएको व्यक्तिले पनि अब कसैलाई भन्ने अधिकार हुन्छ अथवा कसैलाई भन्ने अधिकार हुँदैन है त भन्ने कुरा। जस्तै ए भन्ने व्यक्तिलाई चाहिँ आइडियाको बारेमा सम्पूर्ण नलेज थाहा छ र बी भन्ने व्यक्तिलाई पनि थाहा छ भनेदेखि, तर आइडिया भन्नको लागि ओन्ली चाहिँ बी भन्ने व्यक्ति मात्रै अथोराइज छ भनेदेखि है, अथोराइज छ भनेदेखि त्यस्तो अवस्थामा ए भन्ने व्यक्तिले भन्न पाउँदैन, बी भन्ने व्यक्तिले मात्रै भन्न पाउँछ र सेयरिङहरू गर्न पाउने भयो, डिस्क्लोजर दिन पाउने भयो। तर यदि एले चाहिँ अब यसरी उसलाई नभन, उसको चाहिँ यति उसँग चाहिँ यसरी यो जुन आइडियाजहरूको डिस्क्लोजर गर्ने चाहिँ अथोरिटी छैन भनेदेखि है, त्यस्तो अवस्थामा के हुन्छ त, यसरी त्यस्तो छैन भनेदेखि यस्तो अवस्थामा सबै हाम्रो यहाँ उसलाई चाहिँ कानुन बमोजिम एउटा लिगल्ली चाहिँ पनिसमेन्ट दिने काम गर्छ है त, यो कुरा रहेको छ। अब यसरी चाहिँ जुन हाम्रो सामान्य जुन जानकारी जुन सुरुमा हामीले आइडिया र त्यसपछि जेनेरेसनको बारेमा हामीले पढिसकेका छौँ, अर्थात् हाम्रो आइडिया जेनेरेसनको बारेमा हामीले सानो जानकारी पढ्यौँ। त्यसपछि हाम्रो टेक्निक फर जेनेरेटिङ आइडियाज, र त्यसपछि अर्को हाम्रो इन्करेजिङ आइडियाजहरू जेनेरेट गर्नको लागि हामीले इन्करेजमेन्ट गर्ने भन्ने कुरा आउँछ। त्यसपछि अर्को हाम्रो जुन क्रिएसन भएको आइडियाजहरू हुन्छ ती आइडियाजहरूलाई चाहिँ सुरक्षा प्रदान गर्ने भन्ने कुरा चाहिँ आउँछ है त। प्रोटेक्टिङ आइडियाज है त, पुट द आइडिया इन्टु ट्यान्जिबल फर्म, र त्यसपछि अर्को हाम्रो मेक द आइडिया सेक्योर्ड, त्यसपछि अर्को चाहिँ हाम्रो अभोइड भोलुन्टरी डिस्क्लोजर। आफूले चाहिँ अब मलाई यो आइडियाहरू सेयरिङ गर्नु मन लाग्यो र म सेयर गर्छु भनेर चाहिँ यसरी पाएन है त, त्यो कुराहरू रहेको छ यसमा। र आजलाई हामी यति नै गरौँ। जस्तै अब एउटा इक्जाम्पल के भन्ने कुरा भन्दाखेरि, जस्तै हामीलाई थाहा नै छ बिल गेट्सको बारेमा भनिराख्नु नपर्ला है, जस्तै उहाँको आइडिया पनि अन्यभन्दा धेरै फरक भएर चाहिँ एकदमै चर्चित
टाइपको हैन। ल आजलाई चाहिँ यति नै गरौँ न। नेक्स्ट पार्टमा चाहिँ हामी विशेष गरी हाम्रो यहाँ छ जस्तै अपर्च्युनिटिजहरूको चाहिँ आइडेन्टिफाइङ, त्यसै गरी रिकग्नाइजिङ है त, आइडेन्टिफाइङ एन्ड रिकग्नाइजिङ अपर्च्युनिटी। त्यसै गरी अर्को हाम्रो यसैमा अर्को टपिक, यो च्याप्टर एकदमै लङ छ है र इम्पोर्टेन्ट पनि छ। यसबाट हाम्रो लङ क्वेसनहरू धेरै क्वेसन आइरहेको हुन्छ, धेरै छ। अब हाम्रो त्यसै गरी बिजनेस प्लानहरूको कन्सेप्ट छ। त्यसै गरी अर्को हाम्रो बिजनेस प्लानसँग सम्बन्धित अन्य कन्सेप्टहरू भयो, धेरै छ है त। ल आजलाई यति नै गरौँ, मजाले रिभिजन गर्नु होला।